हेलो एन्ड नमस्ते साथीहरू, के छ तपाईँहरूको खबर? सन्चै हुनुहुन्छ होला अनबसी। आज चाहिँ म यहाँ हाम्रो अनन्त नेपाल ब्यान्ड जुन चाहिँ यहाँ ओसाका आएर फर्म भएको हाम्रो सुहेल भाइ, इताची भाइ, विजय, म अनि हाम्रो तोकी पनि इन्क्लुड छ, अनि पछि म्यानमारको साइसान पनि इन्क्लुड छ, नागासाकीको सन्जय भाइ पनि छ। फेरि भाइले ए बुढा मलाई चाहिँ छुट्टायो भन्ला, सन्जय भाइ पनि छ। अनि हाम्रो ब्यान्ड चाहिँ यहाँ फर्म भएको थियो यहाँ आएर, अनि आज चाहिँ हामीलाई क्योतोमा हाम्रो देवमान दाईले चाहिँ उहाँको रेस्टुरेन्टमा न्यु इयर इभ मनाउनलाई चाहिँ अनि लाइभ म्युजिक पनि राख्ने अनि तिम्रो ब्यान्ड आउनु पऱ्यो भाइ भनेर भन्नुभएको थियो दाइले, अनि त्यही भएर हामी त्यहाँ जाँदैछौँ। हामीभन्दा अहिले सबैजना जाँदै म चाहिँ अब पर्खिरहेको छु केटाहरूलाई। विजय र तोकी चाहिँ गाडी लिनु गएको छ। अब ट्रेनमा जाँदा चाहिँ एकजनाको नि लगभग 2500-3000 जति आवत जावतमा खर्च हुने भयो। अनि किन चाहिँ अनुसी ल गाडी लिएर जाउँ, यसो हिसाब गर्दा 2100-2200 मात्र भएको पर्ने रहेछ गाडीमा भयो, राति नै फर्किनु पाउँछ। अब न्यु इयरको काउन्टडाउन गर्ने भनिसकेपछि लगभग फर्किने होला, 1:30-2 हुन्छ, त्यतिखेर ट्रेन चल्दैन। अनि गाडी लिएर चाहिँ जाने, अनि गाडीमा चाहिँ बेलुकै फर्किने। भोलि फेरि न्यु इयरमा यता गोले दाईकोमा पनि छ लाइभ म्युजिक, अनि यताउता गर्नलाई झ्याउ हुन्छ भनेर गाडी नै लिने विचार गरौँ। अनि त्यही भएर म चाहिँ यहाँ पर्खिँदैछु यो ठाउँ। तपाईँहरूलाई यहाँ छ कि छैन, अघिल्लो भिडियोमा यो दोकानमा आएर चाहिँ मैले दाम माछा र भात खाएको थिएँ, त्यो सामान सार्ने भिडियोमा एकदम मिठो लाग्यो। फेरि एकचोटि आएर यहाँ खानुपर्नेछ, सायद यो रातभरि खोल्यो भने भरे आएर दाम माछा र भात फेरि खानु पऱ्यो, मिठो लागेको थियो। आइपुगे जस्तो छ केटाहरू, भनेको होइन रहेछ, अर्कै गाडी रहेछ। 8 चढ्ने गाडीमा चाहिँ रेन्ट गरेर रेन्टलमा चाहिँ 8 चढ्ने खालको लिने भनेको थिएँ। अब अहिलेसम्म 5 चढ्ने मात्र ऊ गरिरहेको छ, अब 8 कस्तो हुन्छ हेरौँ। अनि भोलि चाहिँ नयाँ साल पनि छ, सबैजनालाई नयाँ सालको शुभकामना। अनि मेरो नयाँ सालमा चाहिँ मेरो पनि बर्थडे हो है, सबैजना अब चिन्ने नचिन्ने सबैजनाले मनाउनुहुन्छ। मेरो आमाले भन्दै हुनुहुन्थ्यो तेरो बर्थडे चाहिँ तँलाई चिन्ने नचिन्ने सबैजनाले संसारमा मनाइरह हुन्छ, नेपालीहरू जता हुन्छ सबजनाले मनाइरह हुन्छ भनेर भन्नुहुन्थ्यो। म चाहिँ न्यु इयरमै जन्मेको हो, नयाँ साल नेपालको है, त्यही भएर अब कतिजना म मात्र होइन कतिजना थुप्रैजना अब नयाँ सालमा जन्मिनु भएको छ होला, सबैजनालाई जन्मदिनको शुभकामना र सबैजनालाई अग्रिम नयाँ सालको शुभकामना छ है। त सायद यो भिडियो आउँदाखेरि सबै नयाँ साल कटेर कति के भइसक्छ होला, त्यही पनि अब अहिले त कटेको छैन, त्यही अग्रिम सबैजनालाई शुभकामना। सकिसके पनि केही छैन सबैजनालाई नयाँ अब अर्को यो आउने 2081 सालमा चाहिँ सबैजनाले सोचेको सबैजनाले चिताएको कुराहरू सबजनाको साकार होस्, त्यही छ मेरो सबैजना यो भिडियो हेर्नुहुने सबैजनालाई त्यही छ मेरो शुभकामना। अनि अर्को मेरो के छ भन्दा तोकीले हिजो काममा भेट्दाखेरि लेस पल गिटार गिफ्ट गर्छु भनेर भनेको छ साथीले, गिफ्ट लिएर आएको छ, बर्थडे आएको छैन गिफ्ट आइसक्यो साथी हो। अनि लेस पल भनेपछि अब एपी फोनको एकदम राम्रो गिटार हो, उसले चाहिँ के भन्यो भन्दा ल गिटार त बजाउँछौ तिमी, गिटार छैन तिमीसँग, ल तिमीलाई म एउटा गिटार गिफ्ट गर्छु भने, कुन चाहिँ भनेको लेस पलको एपी फोन सिरिज रे, आमा ल ल ल भनेर अनि रुम आएर यसो सर्च हान्यो त 1.5 लाख जति मात्र पर्दो रहेछ। जस केटाले अब गिफ्ट गर्दैछ अहिले तपाईँहरूलाई, त्यो गिफ्ट पनि देखाउँछु म। अनि अब के हो त जाने अब त्यो दाईहरूसँग, अनि हामीलाई चाहिँ अब देवमान दाईले कति के पैसा दिने के गर्ने भनेर भन्नुभएको थियो, अनि त्यस्तो पैसा परेन दाई। अनि हाम्रो सुहेल भाइ ड्रमर भाइ चाहिँ तोचिकी भन्ने ठाउँमा, हामी यहाँ ओसाकामा तोचिकी भन्ने ठाउँमा उसको वर्किङ लगाएर गएको छ र अनि एकदम टाढा हो, बरु त्यहाँबाट हाम्रो ड्रमर भाइलाई बोलाइदिनु, आउने जाने भाडा दिनु, पैसा पर्दैन भनेर भनेको थियो। अनि चाहिँ हुन्छ ल भनेर दाईले भन्नुभयो। नागासाकीको भाइ थियो, उसलाई चाहिँ बोलाउनु सकिएन कस्ट ज्यादा भएर, त्यही भएर ड्रमर भाइलाई मात्र बोलाउने भयो। अनि त्यतिमा हाम्रो चाहिँ अब यो इभको चाहिँ ऊ हुन्छ, नत्र भने अब फुल ब्यान्डमा बजाउनु पाउँदा चाहिँ छुट्टै जोस हुन्थ्यो कि, ओकिनावामा हामीले बजाएको थियो त्यसरी नै मजा आउँथ्यो। अब केही छैन, अर्को पालि फेरि अब छिट्टै हामी केही गर्दैछौँ यहाँ ओसाकामा नि। हामी अब एउटा ग्रुप गठन हुँदैछ हाम्रो, जसले चाहिँ अब ओसाकामा नेपाली फेस्टिभल गर्ने हाम्रो योजना छ, हामी त्यही योजनासँग जाँदैछौँ। सायद लगभग हामी अब ओसाकामा त्यो चाहिँ पहिलोचोटि हुन्छ सायद, म नभन्ने भनिरहेको थिएँ, फ्लो फ्लोमा निस्क्यो।
ओसाकामा पहिलोचोटि हुन्छ नेपाली फेस्टिभल, टोकियोमा चाहिँ भइरहेको थियो। अब ओसाकामा चाहिँ वाइ नट होइन, अब नेपालीहरू यत्रो धेरै छ, सबजनालाई एउटा आफ्नो चाड, आफ्नो संस्कृति परम्परा देखाउनु मन हुन्छ, त्यही भएर सबजना नेपालीहरूलाई चाहिँ त्यहाँ भेला गरेर एउटा नेपाली फेस्टिभल गर्ने प्लान गरिरहेको छौँ। हेरौँ हाम्रो यो ग्रुपले कतिसम्म कहाँसम्म लान सक्छ। अब यो ग्रुपमा नि सब जोसिलो जोसिलो युवाहरू मात्र छ, अनि हाम्रो यहाँको एनआरएन दाईहरूलाई अब रिक्वेस्ट गरेर दाईहरूलाई पनि भनेर चाहिँ ल कतिसम्म के हेल्प गर्न सकिन्छ दाईहरू गर्नु पऱ्यो भनेर रिक्वेस्ट गरिरहेको छौँ। सबजना मिलेर यो कार्यक्रम चाहिँ दामी भव्य पाराले गर्ने प्लान छ। आइपुगेछ केटाहरू पनि हाम्रो नयाँ गाडी लिएर। या के छ विजय, एकदम यो त आठजना चढ्ने गाडी त एकदम हिरै हुने रहेछ त है, खुल्ला खालको के जहाज है कि मासियो का सुयलहरू इताचिकोमै छ अरे। लोकेसन पठाऊ तिमीलाई, मैले पठाउनुलाई आएको थिएँ त हो, मलाई विजयलाई पठाऊ भनेर भनेको गाडी त हिरै हुने रहेछ। पठाएको छैन त नि, खाएर तोकी तो किसान बिरु नमास्ने विजयको पनि ब्याङ्क लाइसेन्सले हुन्छ नि होइन, यो आठजना चढ्ने यहाँ चाहिँ अब लाइसेन्स लिएपछि नेपालमा चाहिँ जे पनि कुदाउनु पाउँछ। अब यहाँ चाहिँ आठजना चढ्ने पाँचजना चढ्ने त्यस्तोले डिभाइड गरे हुन्छ नि त्यो क्याटेगोरीले। सुयरवा इता चिनो इता चिनो हेदोको त्यसको ए जिउसो तिमीलाई पठाएको छैन कस्तो, अघिसम्म यत्रो भिडियोमा गुणगान गरेर अब भिडियोमै गाली गरौँ है क्या भाइलाई। ल अब चाहिँ जाने हाम्रो तपाईँको दामे अब चुरो ठान मिल्दैन रहेछ, लङ टुर देख्ने लङ ड्राइभ तामा किम्सी भए जस्तो। अब चाहिँ जाने हेर साथी हो, अब चाहिँ हामी सुयल भाइ पनि बिहानै फ्लाइटमा आएर इताजी भाइकोमा बसेको छ, हो त्यहाँ दुईजनालाई पिकअप गर्दै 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 जाने पछाडि छ। यो चाहिँ मेरो अब मास्टर पिस ह्याट हुनेछ, हरेक सोमा चाहिँ यही ह्याट लगाएर हान्नेछु। कस्तो देख्दो रहेछ त भन्नु होला, कमेन्ट गर्न नबिर्सिनु कस्तो देख्दैछ मलाई ह्याटले। अब चाहिँ एउटा यो चाहिँ मेरो के भन्छ विजय यस्तोलाई पर्सनल तोकिनु, अब चाहिँ यो ह्याट लगाएर हरेक सोमा गर्ने के हो त यो हाइवेमा चढ्यो साथी हो, इताजी भाइहरूकोमा जानु चाहिँ अब लगभग एक घन्टा जति लाग्ने रहेछ त्यहीँ पनि पुग्नलाई, त्यहाँबाट के हुँदा पुग्न अझै एक डेढ घन्टा लाग्छ, अनि जानुहुन्छ भने हाम्रो टोकीले चाहिँ आइडिया लगाएर हाइवे चढायो भने त बुझ्यो, त्यही भएर अब हाइवेबाट जाँदैछु साथी हो। अब त 14 मिनट रहेछ नि त होइन, यो त हाम्रो बसे जस्तो लाग्यो है, त्यस रैला हुन्छ। केटाहरू पनि आइपुग्यो यहाँ, हाम्रो सुयल भाइ छ यहाँ, ल ल छिर केटा ल तिम्रो भरै लाग्दैन कहिले ल्याउनु, छिटो जाउनु छिटो छिटो के छ सुयल भाइ, लाग्ने टोकियो मान्छे सञ्जय
ああ、お腹すいたね。そうそうそう。お腹すいた。はい、どこに置いたり、お米止めて、なんか食べましょうか。ね。नियम मान्ने त नेपाल राइबिस यिनीहरुले त लाग्नु थालिन्छ कि हामी चाहिँ डराएर हैन एक घण्टा लाग्छ रे अब एक घण्टा लाग्छ खोजे कम्बिनीमा रोकेर के हो यार ओलाई राछ एक घण्टा पनि आधा तिम्रो नि अब लाग्यो है अब लाइसेन्स सुए तिम्रो लाइसेन्स अब लाग बनाउने हैन अब बनाउने हो नि ओमे बनाउने यार भाइतल विराज दाइले जापानी साथी बनाएर आफ्नो जापानी ल्याङ्ग्वेज राम्रो बनाउला कि भनेको त उल्टै जापानीलाई नेपाली सिकाएर पाकिस्तान पनि नेपाली हुँदैछ बिस्तारै रातै पर्यो आउँदा आउँदै बाटोमा सो गर्न आएको पाल्छ यहाँ ल तर आउँछ नि यत्र उठ्यो वेलकम टु क्योटो के त आइपुग्यो अब यहाँ गाडी पार्किङमा राख्यो भन्नुहोस् अब चाहिँ जाने सामु कुनै के त चो त सामु ओसाको यो बाटो थाहा छ र हिँडिरहेको यहाँ उतै भन तोकीले किन हिँडेर बाटो थाहा छ भन सुक्का सु हिँडे हिँडे फेरि नेपालीहरू त्यहाँ नै घर गरेर कालसेल फेरि अहिले कहाँ बिग्रिन्छ ल आइपुग्यो साथी हो यसरी झर्ना देख्ने बित्तिकै चिन्छ हामीले चाहिँ यहाँ नेपाली रेस्टुरेन्ट रहेछ भनेर ठ्याक्कै थाहा हुन्छ र म छिर्नु अगाडि माथि हो कि तल हो म यहाँ रहेछ त ल ड्रम त यहाँ छ यसरी भनेर क्योटोको कार्यक्रम सकाएर फर्किँदैछौँ साथीहरू अनि तोकिसान आरिगातो फर द गिफ्ट आरिगातो फर गिफ्ट ल छिरौँ ल सबजना गल्यो भने त भाइ
त्यो बुढाले फेरि ढकेलेर त्यो बर्थडे सक गाइरहेछ बुढाले यस्तै अब खाइसकेपछि अब चाहिँ फर्किने अब के हो त कार्यक्रम पनि सक्यो रमाइलो पनि भयो अब एकछिन गफसफ गाडीमा त अब गफसफ हुँदैन भात आयो आनन्द धेरै पछि गिग लाइफको भात आयो है नत्र अब उता त नि नेपालमा हुँदा प्रत्येक दिन प्रत्येक हप्ता खाएर आउँदै धेरै पछि गिग लाइफको भात आयो आनन्द भयो अब गाडीमा निन्द्रा लाग्छ होला भोलि फेरि गोले दाइकोमा छ भोलि छ फेरि त्यहाँ भोलि त्यहाँ त बबाले हुन्छ कति काम गरेर मात्रै लोत भयो कहाँ हामीले त ब्रेकै लिएन नि हेर तर हुनु नि 8 बजे एउटा सुरु गर्ने होला 9 बजे एउटा सुरु गर्थ्यो 8 बजे एउटा सुरु गर्ने है भाइ भन्थ्यो हस भन्थे 9:30 भएको थियो ल ठिकै छ भनेर ब्रेक नासिदियो होइन अगाडिबाट अब जुत्ता अनि कति छिटो ऊ भयो त्यो पनि थाहा पाएन हेर मैले त फेरि बुढाहरू त्यो मातेरै पेडल थिच्यो त्यसपछि रेडियोको अडियो इफेक्ट आएर ह्याङ भएर ठिकै छ यस्तै हो सबैजनालाई फेरि पनि नयाँ सालको शुभकामना छ अब चाहिँ हामी गाडीमा फर्किने लगभग 1.5 घन्टा जति लाग्ला 1.5-2 घन्टा जति अब के हुन्छ हेरौँ अब भोलिको फेरि अर्को छ आवाज लगभग सकिन लागिसक्यो अब आज सुतेर चार्जमा राख्नु पऱ्यो र आवाजलाई मेरो हवाइ भोकललाई चार्जर राख्नु पऱ्यो नत्र होइन भोलि फेरि काम नगर्ला ल साथीहरू है अब क्योटोमा चाहिँ रमाइलो भयो हाम्रो देवान दाईलाई फेरि पनि धन्यवाद काठमाडौँ करी किचनलाई अब भोलि फेरि गोले किचनमा छ भोलि त्यहाँ पनि अब रमाइलो गर्नेछौँ है त साथी हो दि नेक्स्ट डे तर अब 16 वर्ष पुगेको ल्याएको छ त ल ठिक छ ल ठ्याक्कै जिरो घुसालाई इन्टु टु गर ल कसरी यसरी राख्ने हो यसरी राखिदिन्छ ल ल ल 91 बनाएस कि क्या हो फेरि अब 61 खोइ लाइटर लाइटर आएर मसान बनाउँछस् कि 16 बनाउँछस् है भाइ के हुँदैछ यहाँ नेपालमा ल के हो सिट 16 ल ल के हो अब के काटेर खुवाउनु पर्ने भयो त नि अब मेरो चक्कु खुट्टा काट्दाखेरि सुरुमा तपाईँ खानु न सुरुमा तपाईँ खानु खाइदेऊ ल ल सबै गम भयो त्यति त खानु पर्यो के ल ल तोकी तोकी लामा नि तोकी लामा नि तोकी म होसी आया कस्तो
Psycho? Tungsan? Say happy birthday to Biraj Dai. Happy birthday to you. Over acting. Happy birthday to you. Happy birthday, dear Biraj Dai. Happy birthday to you. Biraj Dai, tell me what you want to say. I want to say that. Hey. Yes. I want to say that. I want to say that. I want to say that. यो चाहिँ टमाटरको फत्काको अचार, यो चाहिँ मासु, यो चाहिँ दाल, अनि यो चाहिँ काउली र आलुको सब्जी. अनि दाईहरू चाहिँ यहाँ अब ल बिराज दाई, म फोन दिन्छु, म खाना पस्किन्छु है त. ल ल, खाना पसि भयो भने धेरै धेरै धन्यवाद. ह्याप्पी न्यु इयर. ल ह्याप्पी न्यु इयर प्रमोदे. धेरै धेरै धन्यवाद. केक ल्याइदिस्. अब केक काट्ने उमेर त छैन होइन. धरा कुवागार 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 नत्र अहिले खाना खाइसकेपछि त्यो नि त खाना खाइसकेपछि धरा बोकुलो होला चाहिँ बिजो नलाइ राखेको थियो, बिजो लाइने राखेको थियो. अब विदेशमा दाई भनेको पनि भाइ भनेको पनि बिरादा भेटियो. अरू त्यस्तो उयो भएन, दाई भेट्यो खुसी लाग्छ. दाईले सपोर्ट गर्नुहुन्छ, सर सल्लाह दिनुहुन्छ होइन. त्यही भएर प्लान बनाएर राखेको थिएँ केक ल्याएर राख्ने भनेर. बिहान अब तपाईँको बर्थडे भनेर थाहा थिएन. हुँदाखेरि अनि यसले भन्यो अनि बर्थडे छ अरे भनेर, अनि आज खाना पनि खुवाउँ त्यसो भए दाईलाई, अनि केक सेक काटौँ भनेर प्लान बनाएँ. ए ल, धेरै धेरै धन्यवाद तिमीहरूलाई केटाकेटी हो. हाम्रो यहाँ विजय साथीले चाहिँ यहाँ विजय र साई मिलेर मलाई बर्थडे गिफ्ट दिएछ होइन त विजय. अब लाग्यो हुन्छ होला तर होइन मेरो यति जति बनाएँ म भन्नु मेरो सुन्दा सिको सिको होइन सेको भन्छ होइन जापानिजमा त सेको सिरानीमा रहेछ. घडी लाउने बानी नै हटिसकेको छ. ए ठिकै हो है, ठिकै हल्का ठुलो भयो कि होइन नि कहाँ ट्याप्पो हुँदैन. यति त लाउनु पर्छ नि होइन घडी त, यति त लाउनु पर्यो नि. कुनै नै त दामी तर हल्का माथि चाहिँ लाउँदा ठिक हुन्छ कि. यस्तै लाउँछ तिमीले, म चाहिँ यस्तो लाउँछु फेरि. हल्का लुज हाम्रो साय र विजयलाई धेरै धेरै धन्यवाद बर्थडेको. त्यो बसाउँदा कतिचोटि गयो हेर न हेर, हरियो चाहिँ नभएर के हरियो हेरेको छैन रहेछ. अनि मलाई चाहिँ राम्रो लाग्यो चल्दैन यो त. त्यो यो चाहिँ त्यो के अरे स्टप वाच हो क्या, यो चाहिँ स्टप वाच हो, सेकेन्डको चाहिँ छैन. यो तल रहेछ गिफ्टमा गिफ्ट पाएछ हाम्रो टोकियोबाट गिटार गिफ्ट विजय शान्त साइसन कारा टोकियो गिफ्ट मिना नि हरि गतो हुन्छ नि हुन्छ नि हुन्छ त्यसका अघि त्यहाँ तल आएको पियो प्रभात भाइहरूले नि केक ल्याएर राखेर खाना खानु किन बोला यिनीहरूले भनेको होइन. छिटो आउनु कि आउनुहुन्छ, केक ल्याएर ले जेम्बु केक भयो खाउने सब अनुहारमा तल्छ रे. तल केक स्याएर खाना जाउँ विजय. केक अँ पिके आइपुग्यो होला, कस्तो कान्छी लगाएको. ल अब अर्को ठाउँमा अब फेरि गोले दाईकोमा जानुलाई सो गर्नुलाई, त्यहाँ पनि छ. अब त्यहाँ पनि सो गर्ने आउने है त साथीहरू.
भाग्यमा नि मात्र यस्तो बेला जन्मिन्छ भाउजूलाई छिटै ल जेले खुवायो भने खुवाउनु खुवाउन चाहिँ खुवाउनु ल खाना यता छुटेछ नि मैले खाइसके दाइ कहिले भन्नु भयो